करको दर हेरफेर गरेका सम्बन्धमा अर्थमन्त्रीले दिए स्पष्टीकरण। करको दर हामीले हेरफेर गरेका हौं, रामकृष्णले इन्ट्री मात्र गरेका हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्नताबारे संसदीय छानबिन गर्न एमाले र राप्रपाको माग। बजेट सम्बन्धमा अर्थमन्त्री महतको एमाले अध्यक्ष ओली र रासोपाका सभापति लामिछानेसँग छलफल। गाजा खेतीको सम्भाव्यता अध्ययनबारे ओलीको कटाक्ष। बिउ बोकेर बसेको व्यापारीको हो। भारतमा अहिलेसम्मकै ठूलो परिमाणमा ड्रग बरामद। कोशी प्रदेश सरकारबाट फिर्ता हुने माओवादीको औपचारिक निर्णय। अर्को सरकार गठनका लागि मुख्यमन्त्रीमा आफ्नै दलका नेता इन्द्रबहादुर आङ्गोलाई अगाडि सार्ने निर्णय। पशुपतिमा सुरक्षाकर्मी मृत अवस्थामा भेटिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाउने तयारी। गंगा दशहरा मेला उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड खप्तड। आध्यात्मिक मेलासँगै सुदूरपश्चिमका लोकप्रिय सांस्कृतिक नाच हुने। दुई देशबीच उपलब्धि सम्झौता नहुने भएकाले भारत नगएको मन्त्री किरातीको भनाई। गीत संगीत प्रयोग गरे बापत चिरायु अस्पतालले सर्जकलाई दिने भयो रोल्टी। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलतर्फको बहस सकियो। अब प्रतिवादीतर्फ कानुन व्यवसायीले बहस सुरु गर्ने। कोशीमा आफ्नै नेतृत्वको सरकार निर्माणमा पहल गर्ने कांग्रेसको निर्णय। वैदेशिक रोजगार विभागमा अनुगमनलाई प्रभावकारी बनाउन डीएसपीको कमान्डमा सुरक्षाकर्मी खटाइने। रुसले बमबारी गरेर बाँध भत्काएको युक्रेनको आरोप। 16,000 को ज्यान खतरामा र नेत्रहीन क्रिकेट संघद्वारा महिला खेलाडी नगद सहित सम्मानित। यी र यस्तै देश विदेशका 24 वटा ताजा खबरहरू संक्षिप्त रूपमा ल्याएर उपस्थित भएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। न्यूज डे नेपालको ताजा न्यूज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्पत 2080 साल जेठ महिना 24 गते बुधबार, इस्वी सम्पत 2023 जुन महिनाको 7 तारिक। दर्शकवृन्द सदा झैं आज पनि देश विदेशमा घटेका सही सत्य र ताजा खबरहरू ल्याएर उपस्थित भएका छौं। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पलपलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अब आजका ताजा खबरहरू सुरु गरौं करमा भएको हेरफेर सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दर हेरफेरबारे आफूहरूले नै निर्णय गरेको बताएका छन्। यसलाई इन्ट्री गर्न भने पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई सहयोगीका रूपमा लिएको स्वीकार गरे। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे संसदमा प्रश्न उठेपछि मंगलबार संसदमा स्पष्टीकरण दिँदै अर्थमन्त्री महतले आफ्नो इमानदारीतामाथि शंका नगर्न आग्रह गरे। करको दर हेरफेरबारे आफूसहितका आधिकारिक व्यक्तिहरूले निर्णय गरेको उनले बताए। आफू आउनुभन्दा अगाडि नै सहयोगीका लागि रामकृष्ण श्रेष्ठको नियुक्त भइसकेको मन्त्री महतले बताए। अर्थमन्त्री महतले अगाडि भने निर्णय प्रक्रियामा उहाँ हुने कुरै भएन। निर्णय गरिसकेपछि निर्णय प्रक्रियामा बसेका पदाधिकारीको उपस्थिति र निर्देशनमा यो इन्टर गर भनेर इन्टर गर्ने काम मात्रै हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामाथि उठेको प्रश्नबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग अगाडि सारेका छन्। अन्यथा सदनको काम कारबाही चल्न नदिने दुवै पार्टीको अडान छ। बजेटमा अनधिकृत व्यक्तिको संलग्नता रहेको भनी प्रश्न उठ्नु गम्भीर विषय हो। यसबारे संसदीय छानबिन समिति गठन गर्नु नै उत्तम विकल्प हो, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने। तर सत्तारूढ दलहरू विपक्षी दलको मागमा सहमत भएका छैनन्। यही कारण बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 1:30 बजे बस्ने गरी स्थगित भएको छ। सभामुख देवराज घिमिरेको पहलमा संसद भवन परिसरमै भएको दलका प्रमुख सचेतक र सचेतकहरूको छलफलमा एमाले र राप्रपाले करको दर हेरफेरबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। यस विषयमा अर्थमन्त्री प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग समेत छलफल गरेका छन्। नेकपा एमाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता नभएको स्पष्टीकरण दिएका अर्थमन्त्रीलाई शंकाको सुविधा दिएको छ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रश्नबारे समाचार आएपछि एमाले संसदमा प्रश्न उठाएको थियो। त्यसपछि मंगलबार नै स्पष्टीकरण दिएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दरबारे आधिकारिक व्यक्तिले नै निर्णय गरेको र पूर्व नासु रामकृष्ण श्रेष्ठलाई तथ्याङ्क इन्ट्रीमा मात्र प्रयोग गरेको बताए। डाक्टर महतको जवाफमा एमाले चित्त बुझाएको छ। बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीलाई शंकाको सुविधा दिने बताए। अर्थमन्त्रीज्यूको कसम खाने बानी रहेछ, राम्रो लाग्यो। उनले भने उहाँले जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ। उनले अगाडि भने उनले भनेको कुरा नै साँचो हो, अखबरमा आएका साँचा नहुन्। तर आगामी दिनमा सतर्कताका साथ हेर्ने र करका दरसँग व्यापारीको अनुहार खोज्ने उनले बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न बजेट छुट्याएपछि सरकार फेन्सी कुराको पछि लागेको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि धारणा राख्दै उनले सरकार आम सरोकारको विषयबाट टाढा पुगेको बताएका हुन्। बजेटमा धान फलाउने, आलु फलाउने त्यतापट्टि छैन, गहुँ फलाउने, खाद्यान्नमा आत्मनिर्भर बनाउने कुरा छैन। कसले गर्न खोजेको छ गाँजा खेती? कसका लागि कसले गर्न खोज्या छ? अचम्म लाग्छ। गाँजा खेती कसलाई चाहियो? उनले भने। उनले आम नागरिकको जीवनस्तर सुधार्न भन्दा पनि अमुक व्यापारीलाई पोस्ने स्वार्थले गाँजा खेती अघि सारिएको उनले बताए। उनले गाँजाको बिउ बोकेर बसेको व्यापारी को हो भनेर प्रश्न पनि गरे। अहिले मानिसको दृष्टिकोण भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय माननीय जीलाई परेको होला। हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि यसले माग गर्छ लाइसेन्स नलिएको, अधिकार नपाएको गाँजा खेती गर्न पाइँदैन भनेर गाउँ गाउँमा गएर खोजी उखेलिन्छन् गाँजाका बोट, उनले भने। भारतको लागु औषध नियन्त्रण ब्युरोले मङ्गलबार देशका डार्क वेब मार्फत चलिरहेको लागु औषधको ठूलो सञ्जालको पर्दाफास गरेको छ। यस सञ्जालबाट हालसम्मकै सबैभन्दा बढी लागु औषध बरामद भएको ब्युरोले जनाएको छ। 15,000 एलएसडी बलट बरामद गरिएको छ भने 6 जना पक्राउ परेका छन्। एलएसडी अर्थात् लाइसेर्जिक एसिड डाइथिलामाइड एक सिन्थेटिक औषधि हो। एक अधिकारीले नेटवर्क डार्कनेटमा सञ्चालित हुने गरेको र भुक्तानीका लागि क्रिप्टो करेन्सीको प्रयोग गरेको जानकारी दिए। यो नेटवर्क पोल्यान्ड, नेदरल्यान्ड, अमेरिका र भारतका विभिन्न राज्यमा फैलिएको थियो। एनसीबीका उपमहानिर्देशक ज्ञानेश्वर सिंहले एक अभियानमा एलएसडी बलटको यो हालसम्मका सबैभन्दा ठूलो परिमाण हो। यसअघि कर्नाटक प्रहरीले सन् 2021 र सन् 2022 कोलकाता एनसीबीले 5,000 बलट जफत गरेका थिए। सिंहले एलसीडीको प्रयोग युवाहरूमा व्यापक रूपमा हुने गरेको र यसले गम्भीर स्वास्थ्य समस्या निम्ताउन सक्ने बताए। अनधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको विवाद विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा 3 प्रश्न उठाएका छन्। कागज र औपचारिकता मिलाएर नियमावली संशोधन गरेर अख्तियारले पनि समात्न नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचार आगो झैँ सल्किएको भन्दै वाग्लेले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तोडेरै छाड्ने सङ्कलन लिएको बताए। स्पन्ज आइरन, विद्युतीय गाडी र आलु प्याजमा बढाएका करका दरका विषयमा विवाद बनेको भन्दै वाग्लेले अर्थमन्त्री प्रकाश शरण महत समक्ष 3 प्रश्न गरे। यो वर्ष षड्यन्त्रपूर्वक निश्चित घरानालाई उचित लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको छ कि छैन? वाग्लेको प्रश्न छ। एचएस कोर्टको विज्ञ भनेर संलग्न गराएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारको भूमिकामा राखिएको हो कि होइन? सिङ्गो भन्सार प्रणाली स्थगित सुधार गरेर डब्ल्युसिओ नामक अन्तर्राष्ट्रिय संस्थामा मापदण्ड र विधि अवलम्बन गर्न सक्ने सयौं जनशक्ति बनाउन यो वर्ष अर्थमन्त्रीको पहल होला कि नहोला? नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिने निर्णय गरेको छ। पार्टी प्रदेश कमिटीको पदाधिकारीको आज बिहान बसेको बैठकले सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको हो। पार्टीले गरेको निर्णयलाई संसदीय दलले अनुमोदन गरेपछि माओवादी केन्द्र सरकारबाट फिर्ता भई समर्थन पनि फिर्ता लिने पार्टी प्रदेश कमिटीका सचिव गणेश उप्रेतीले जानकारी दिए। गत पुस 24 गते नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वमा गठन भएको सरकारमा माओवादी केन्द्रबाट 2 जना मन्त्री छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा दुर्गा प्रसाद चापागाई र वन पर्यटन तथा वातावरण मन्त्रालयमा जीवन आचार्य मन्त्री छन्। दुवै मन्त्री गत माघ 6 गते नियुक्त भएका छन्। उनीहरूले आजै राजीनामा बुझाउने बताएका छन्। माओवादी केन्द्र सरकारबाट फिर्ता भएसँगै कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश सभामा बहुमतको लागि 47 सांसद आवश्यक पर्नेमा माओवादी फिर्ता भएपछि एमालेका 40 र राप्रपाका 6 गरी सरकारको समर्थनमा 46 सांसद मात्र रहनेछन्। माओवादीले अर्को सरकार गठनका लागि मुख्यमन्त्रीमा आफ्नै दलका नेता इन्द्रबहादुर आङ्गोलाई अगाडि सार्ने निर्णय गरेको छ। पशुपति क्षेत्र विकास कोषको कार्यालयको नवनिर्मित भवनमा कार्यालयका सुरक्षाकर्मी मृत भेटिएका छन्। कोषका कर्मचारीले आज कार्यालय परिसरमा सफाइका क्रममा कार्यालयकै सुरक्षाकर्मी धनबहादुर राणा
झुन्डिएको अवस्थामा फेला परेका थिए। कर्मचारीले घटनाबारे गौशाला प्रहरी कार्यालयलाई खबर गरेको प्रवक्ता रेवतीरमण अधिकारीले जानकारी दिए। राणा बगैँचा फाँटबाट हालै सुरक्षातर्फ लगिएका कर्मचारी भएको कोषले जनाएको छ। कोषले खबर गरेपछि घटनास्थल पुग्दा राणा झुन्डिएको अवस्थामा भेटिएकाले शव परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरी नायब उपरीक्षक सञ्जीव बाबु खड्काले बताए। घटनाका बारेमा थप अनुसन्धान भइरहेको छ। सञ्चालक परिषद सदस्यका लागि निर्माण गरिएको भवनमा राणा झुन्डिएको अवस्थामा भेटिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले औद्योगिक प्रतिष्ठानमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने तयारी गरेको छ। श्रमिकको जीवन धान्ने ज्याला अपुग भएको जनाउँदै सरकारले यसमा वृद्धि गर्ने तयारी गरेको हो। श्रमिकको न्यूनतम ज्याला जीवन धान्न पुग्ने तहमा स्वत बढ्ने गरी स्वचालित ज्याला प्रणाली विकास गर्ने योजना रहेको मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिए। रोजगारदाता, श्रमिक र सरकारी अधिकारी बीच सहमति भएपछि न्यूनतम पारिश्रमिक वृद्धि हुनेछ। पोखरेलले आइतबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा भने कति वृद्धि गर्ने भन्ने बारे त्रिपक्षीय छलफलपछि तय हुनेछ। 2078 साउन यता श्रमिकको पारिश्रमिक वृद्धि नगरिएका कारण आगामी आर्थिक वर्षमा जसरी पनि वृद्धि गर्नुपर्ने दबाव सरकारलाई छ। हाल प्रतिष्ठानमा काम गर्ने श्रमिकको तलब मासिक 15,000 रुपैयाँ छ। श्रमिकले दैनिक 577 रुपैयाँ र प्रति घण्टा 77 रुपैयाँ न्यूनतम पारिश्रमिक पाउँदै आएका छन्। श्रमिकले न्यूनतम पारिश्रमिक 9,385 मा महँगी भत्ता 5,615 थप गरी 15,000 रुपैयाँ पाउँछन्। यसका अतिरिक्त श्रम ऐन अनुसार सञ्चय कोष, उपदान सहितका सुविधा पनि उद्योग प्रतिष्ठानले उपलब्ध गराउनु पर्नेछ। आगामी आर्थिक वर्ष श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण हुने वर्ष भएकाले तलब वृद्धिलाई प्राथमिकतामा राखिएको मन्त्रालयले जनाएको छ। ट्रेड युनियन कर्मीले महँगीको अनुपातमा कम्तीमा मासिक 7,000 पारिश्रमिक वृद्धि हुनुपर्ने माग गर्दै आएका छन्। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल खप्तडको गंगा दशहरा मेला उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड सुर्खेतको वीरेन्द्रनगरबाट नेपाली सेनाको हेलिकप्टरमा खप्तड गएका छन्। उक्त मेला खप्तड राष्ट्रिय निकुञ्जमा आयोजना गरिएको थियो। प्रधानमन्त्री प्रचण्डसँगै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखक लगायत नेता पनि खप्तड गएका छन्। खप्तड क्षेत्रमा पहिलो पटक आयोजना गरिएको अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनमा भाग लिन भारतीय गुरु बाबा रामदेव, पतञ्जलि योगपीठका महामन्त्री आचार्य बालकृष्ण लगायत मङ्गलबार हेलिकप्टरमा खप्तड आएका छन्। सम्मेलनको पहिलो दिन मङ्गलबार बाबा रामदेव र त्यसपछिका 2 दिन आचार्य बालकृष्णले योगा गराउने कार्यक्रम रहेको खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष हर्कबहादुर सिंहले जानकारी दिए। सम्मेलनमा सुदूरपश्चिमका लोकप्रिय सांस्कृतिक झाँक्री, भुवा, हुड्क्यौली, गौरा, देउडा, पुतला नाच लगायतका प्रस्तुति गरिनेछ। सम्मेलन यही जेठ 15 गतेसम्म सञ्चालन हुनेछ। उक्त सम्मेलनमा पूर्व प्रधानमन्त्री, मन्त्री, संसदीय सांसद लगायत अन्तर्राष्ट्रिय तहका आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्ति सहभागी हुने खप्तड क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीमबहादुर खड्काले बताए। सम्मेलन सुदूरपश्चिम प्रदेश सरकार, पर्यटन बोर्ड तथा स्थानीय तहको सहकार्यमा आयोजना गरिएको हो। खप्तड समुद्री सतहबाट झन्डै 3,500 मिटरको उचाइमा रहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज पनि रहेको यो क्षेत्र झन्डै 225 वर्ग किलोमिटरमा फैलिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 2 देशबीच उपलब्धिमूलक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको खुलासा गरेका छन्। मङ्गलबार काठमाडौँमा खिजिदेम्बा हुँदै नयाँ पर्यटन पदमार्ग शुभारम्भ र खिजिदेम्बा गल्फ खेलको सम्भावना उजागर गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले हेलिकप्टर पनि नचढ्ने र 2 देशबीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण गरेका बताए। उनले ओखलढुङ्गाको खिजिदेम्बा गल्फले पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको बताए। उनले भने, हेलिकप्टर को चढेन, ठुला व्यापारी धनाढ्य घरानाले त उडाए नै भयो। 70वटा जति देशबाट त निमन्त्रणा आयो, भ्रमण जान्न भनिदिए। म हेलिकप्टर पनि नचढ्ने र 2 देश बीचको सम्झौता हुँदैन भने विदेश पनि नजाने, त्यसैले यसपालि भारत पनि गइन। खासमा पर्यटन मन्त्री र सवारी मन्त्री हो नि, जानु पर्थ्यो नि त, तर आफ्नो भूमिका केही हुँदैन भने किन जाने। कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले मन्त्रीको जुहारीले कुनै पनि जिल्लाको विकास कम नहुने बताए। उनले ओखलढुङ्गाको विकासका लागि आफूले अर्थमन्त्री र पर्यटन मन्त्रीसँग बारम्बार अनुरोध गरे पनि एकले अर्कोलाई दोष दिएर पन्छिएको आरोप लगाए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुनछेक बहसमा सरकारी वकिलका तर्फको बहस मङ्गलबार सकिएको छ। सरकारी वकिल तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीहरूले बहस सुरु गर्नेछन्। न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीहरूलाई थुनामुक्त गरे प्रमाणहरू नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता टोप बहादुर राईमाझी, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडसहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराएको छ। सो थुनछेक बहस जेठ 31 गतेसम्म जारी रहने, जारी रहने र सो पछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारे निर्णय लिइनेछ। कास्की पोखराको छुट्टा छुट्टै ठाउँमा 2 जनाको शव फेला परेको छ। पोखराको फेवाताल र पोखरा 14 रहेको एक नहरमा एक जना मृत फेला परेका प्रहरीले जनाएको छ। पोखरा 11 फुलबारीका 42 वर्षीय रिखीराम शर्मा पौडेलको शव नहरमा फेला परेको हो। फेवातालमा भेटिएको शवको भने पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुवै घटनाको अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता डिएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। दुवै शवको पोस्टमार्टमका लागि पश्चिमा क्षेत्रीय अस्पतालमा राखिएको उहाँले बताउनुभयो। चिरायो अस्पतालले गीत सङ्गीत बजे बापत सर्जकलाई रोयल्टी दिने भएको छ। प्रस्तोता समाज, सङ्गीत रोयल्टी सङ्कलन समाज र सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपाल तथा चिरायो अस्पताल बीच रोयल्टी सङ्कलन सम्बन्धमा सम्झौता भएको हो, जस अनुसार अस्पतालले आफ्नो परिसरमा गीत सङ्गीतको प्रयोग भए बापत सर्जकलाई रोयल्टी दिने भएको छ। प्रस्तोता समाजका कार्यवाहक अध्यक्ष निर्णय श्रेष्ठ, रोयल्टी सङ्कलन समाजका कार्यवाहक अध्यक्ष चन्द्र शर्मा र सङ्गीत तथा चलचित्र उत्पादक समाजका अध्यक्ष सूर्यबहादुर मगर तथा अस्पतालका निर्देशक सञ्जीव राज भण्डारी बीच यस्तो सहमति भएको हो। सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालका अध्यक्ष मगरले अस्पतालले 3वटै संस्थाका सदस्यलाई उपचारमा हुने छुटको समेत महत्त्वपूर्ण सम्झौता गरिएको बताए। सार्वजनिक स्थानमा गीत सङ्गीतको प्रयोग भए बापत सिर्जित सङ्गीत रोयल्टी सङ्कलनको काम गरिरहेका छौँ। उनले भने अस्पतालमा सेवाग्राहीको सुविधाका लागि राखिएका टेलिभिजनमा विभिन्न श्रव्य दृश्य गीत सङ्गीतको प्रसारण हुने भएकाले ती प्रसारित सामग्री बापतको रोयल्टीका विषयमा सम्झौता भएको हो। उनले आगामी दिनहरूमा समाजले पहिचान गरेको गीत सङ्गीतको सार्वजनिक प्रयोग हुने सम्पूर्ण क्षेत्रमा सम्झौता गर्दै जाने उल्लेख गरे। अस्पतालका निर्देशक भण्डारीले नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि गरिने रोयल्टी सङ्कलनमा अस्पतालले पनि सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गरे। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले मोतीबिन्दुको शल्यक्रिया गराएका छन्। उनले सोमबार तिलगङ्गा अस्पतालमा दाहिने आँखाको शल्यक्रिया गराएका हुन्। शल्यक्रिया सफल भएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। कलाकार श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, मोतीबिन्दुको शल्यक्रियामा आफ्नै देशको तिलगङ्गा आँखा अस्पतालमा बनेको लेन्स राख्न पाउँदा मलाई गर्व महसुस भएको छ। श्रेष्ठले आफ्नो शल्यक्रिया गर्ने डाक्टर सन्दुक रोहित, डाक्टर रिता गुरुङ, गोविन्द पौडेल लगायत सम्पूर्ण टिमलाई धन्यवाद समेत दिएका छन्। नेपाली काङ्ग्रेसले कोशी प्रदेश सरकारको नेतृत्वमा दाबी गरेको छ। मङ्गलबार मध्याह्न बसेको काङ्ग्रेस कोशी प्रदेश संसदीय दलको बैठकले गठबन्धनको ठूलो दलको हैसियतले सरकारको नेतृत्वमा दाबी गर्ने निर्णय गरेको हो। दलको बैठकपछि काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले गठबन्धनको ठूलो दलका हैसियतले सरकारले नेतृत्वमा दाबी रहेको बताए। आफ्नो नेतृत्वमा सरकार निर्माणमा पहल गर्ने भन्दै उनले गठबन्धनमा रहेका दलसँग छलफल गरिने बताए। उनले भने माओवादी केन्द्र र जसपाले एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ सरकार निर्माण बाटो खुलेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय भएको छ, तर सरकारको नेतृत्वबारे केन्द्रले गर्ने निर्णयलाई स्वीकार गर्ने कार्कीको भनाइ छ। गठबन्धन अब छलफल हुन्छ, जसको नाममा सहमति हुन्छ उसकै नेतृत्वमा सरकार बन्छ, तर नेपाली काङ्ग्रेस ठुलो दल भएकाले हाम्रो पहिलो दाबी रहन्छ, केन्द्रले के निर्णय गर्छ त्यो मानेर अगाडि बढ्छौँ, उनले भने। वैदेशिक रोजगार विभागको सुरक्षार्थ डिएसपीको कमान्डमा सुरक्षाकर्मी खटाइने भएको छ। त्यसका लागि आवश्यक गृह कार्य तथा छलफल भइरहेको विभागले जनाएको छ। विभागका महानिर्देशक मदन दाहालले विभागको सुरक्षार्थ सुरक्षा पोस्ट राख्ने विषयमा छलफल भइरहेको बताए।
विभागमा बढ्दो सेवाग्राहीको चाप र हुलहुज्जत हुन थालेपछि विभागले सुरक्षाकर्मी माग गरेको थियो। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्णय गरेर गृह मन्त्रालयलाई पठाएको थियो। गृह मन्त्रालयले भने हालसम्म कुनै निर्णय गरेको छैन। लामो समयसम्म पनि कुनै पहल अगाडि नबढेपछि विभागले नै सक्रियता देखाएको छ। आज डिएसपी साहबसँग छलफल गर्ने कुरा थियो, तर उहाँ सिङ्गापुर जानुभयो। अब उहाँ फर्किएपछि छलफल गर्छौँ, महानिर्देशक दाहालले भने। हाल विभागमा सादा पोसाकमा प्रहरी खटाइएको छ, तर अब वर्दीधारी नै राख्न लागि उनको भनाइ छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरू दिन प्रतिदिन ठगिँदै आएका छन्। पर्याप्त मात्रामा जनशक्ति नहुँदा अनुगमनलाई प्रभावकारी बनाउन नसकिएको विभागले जनाएको छ। हाल विद्यमान रहेको जनशक्ति र सुरक्षाकर्मीको सहयोगमा अनुगमनलाई प्रभावकारी बनाउनका साथै ठगी गर्ने गिरोहमाथि तत्काल एक्सन लिन सजिलो हुने महानिर्देशक दाहालले बताए। दक्षिण भारतीय अभिनेता प्रभासको फिल्म आदिपुरुष जुन 16 अर्थात् असार 1 गतेदेखि प्रदर्शन हुँदैछ। यसैबीच निर्माण टिमले फिल्म प्रदर्शन हुने प्रत्येक हलमा एक सिट खाली राख्ने निर्णय गरेका छन्। जहाँ रामायण पाठ हुन्छ त्यहाँ भगवान हनुमान प्रकट हुन्छन्। यस विश्वलाई सम्मान गर्दै प्रभासको फिल्म आदिपुरुष जहाँ प्रदर्शन हुन्छ त्यहाँ एक सिट विशेष रूपमा हनुमानका लागि छुट्याइनेछ। टिमले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ। ओम रावतले निर्देशन गरेको फिल्ममा प्रभासलाई रामको भूमिकामा देख्न सकिन्छ भने सैफ अली खानलाई रावणको, कीर्ति सेनले सीताको भूमिका निर्वाह गरेकी छन्। आदिपुरुष 3D फिचर फिल्म हो। यो रामायण कथामा आधारित भएर निर्माण गरिएको छ, जसमा असत्यमाथि सत्यको विजय देखाइनेछ। यो फिल्म हिन्दी, तेलुगु, तमिल, मलयालम, कन्नड गरी 5 भाषामा प्रदर्शन हुनेछ। युक्रेनले रुसको दक्षिणी खेर्सन प्रान्त स्थित निप्रो नदीमा रहेको प्रमुख जलविद्युत आयोजनाको बाँधमा बम प्रहार गरेको आरोप लगाएको छ। यो बाँध रुसको कब्जामा रहेको नोभा काखोभका सहरमा छ। बाँधमा भएको क्षतिका कारण कम्तीमा 16,000को ज्यान जोखिममा रहेको बताइएको छ। अधिकारीहरूले मानिसहरूलाई सुरक्षित बाहिर निकाल्ने प्रक्रिया सुरु गरेको बताएका छन्। यस घटनालाई औँल्याउँदै खेर्सनका क्षेत्रीय प्रमुख प्रोकुडिनले रसियाले अर्को आतंककारी कार्य गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको एक भिडियो सन्देशमा उनले निप्रो नदीको पानीको स्तर 5 घण्टाभित्रै गम्भीर हुने चेतावनी दिएका छन्। उपलब्ध तस्बिरहरूमा तेज बहावसँगै पानी युद्ध क्षेत्रतर्फ बढिरहेको देख्न सकिन्छ। रुसले यो विनाशको लागि युक्रेन नै जिम्मेवार रहेको बताएको छ। यता रुसी अधिकारीले बम बारीले बाँध नभई प्लान्टको माथिल्लो हिस्सा मात्रै क्षतिग्रस्त भएको स्पष्टीकरण दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशको विषयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग 5वटा प्रश्न सोधेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले गत वर्ष पनि बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशको विषय उठेपछि यसतर्फ त्यस्तो विषय नआउने सोचेको, तर यस वर्ष पनि सेटिङमा काम भएको आरोप लगाए। करको दर फाइल गर्नका लागि जेठ 14 गते राति भन्सार विभागका पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठ संलग्नताको वास्तविकता के हो? विद्युतीय गाडीको करको दर बजेट अघि चुहाए करिब 1100 गाडी नेपाल भित्राइएको छ। त्यसबाट मुलुकलाई 90 करोड रुपैयाँ राजस्व घाटा भएको छ। भन्सार विभागका उपसचिव स्तरका कर्मचारी समेत प्रवेश नपाउने बजेट निर्माणको संवेदनशील क्षेत्रमा पूर्व कर्मचारी श्रेष्ठ कसको स्वार्थमा कसको प्रतिनिधि बनाएर आर्थिक विधेयक बनाउने कक्षमा प्रवेश गराएको हो? बजेटको मुखमा भन्सार विभाग नेतृत्वविहीन बनाएर जुनियर अधिकृतलाई जिम्मेवारी दिइएको छ। पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई किन करारमा नियुक्त गरियो भनी प्रश्न गरेका छन्। भारतमा हुने साफ च्याम्पियनसिपको लागि मालदिप्सले जापानमा अन्तिम तयारी गर्ने भएको छ। साफ च्याम्पियनसिपको 14औं संस्करण यही जुन 8 देखि जुलाई 4 सम्म भारतको बेङ्गलुरुमा हुँदैछ। त्यसको तयारीका लागि मालदिप्सको राष्ट्रिय टिम सोमबार जापान प्रस्थान गरेको छ। मालदिप्सले जापानमा 10 दिन परीक्षण गर्नेछ। मालदिप्सले 2 साता अघि नै साफ च्याम्पियनसिपका लागि घरेलु मैदानमै प्रशिक्षण सुरु गरेको थियो। मालेमा जुन 4 मा प्रशिक्षण सकिएपछि अन्तिम तयारीका लागि जापान गएको हो। साफ अघि मालदिप्सले मैत्रीपूर्ण खेल खेल्ने प्रयास समेत गर्नेछ। पुरुषतर्फ एलेक्स शाह र नासिर हुसेन तथा महिलातर्फ गौरिका सिंह र डुवाना लामा चीनको होङझाओमा हुने 19औं एसियाली खेलकुद प्रतियोगिता एसियाडमा छनौट भएका छन्। आइतबार र सोमबार 2 दिनसम्म सातोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी परिसरमा भएको 11औं एनएसए
कप पौडी प्रतियोगिताबाट उनीहरू एसियाडका लागि छनौट भएका नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिए। यी 4 खेलाडीले पेरिस ओलम्पिकको लागि जापानमा हुने छनौट प्रतियोगिता पनि खेल्ने उनले बताए। प्रतियोगितामा उत्कृष्ट अङ्क ल्याउनेले 2-2 जना खेलाडीलाई एसियाडका लागि छनौट गरिएको उनले बताए। नेत्रहीन क्रिकेट सङ्घ नेपालले दृष्टिविहीन राष्ट्रिय महिला क्रिकेट टोलीका खेलाडीलाई नगद पुरस्कार सहित सम्मानित गरेको छ। दृष्टिविहीन राष्ट्रिय महिला क्रिकेट टोलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकाले खेलाडीहरूको हौसला बढाउन नगद पुरस्कार सहित सम्मान गरिएको सङ्घले जनाएको छ। नेत्रहीन क्रिकेट सङ्घ नेपालको स्थापना 2063 सालमा भएको हो। सङ्घले दृष्टिविहीन व्यक्तिहरूको क्रिकेट खेल लगायत अपाङ्गता खेलकुदको विकास, विस्तार तथा प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। विश्वमा दृष्टिविहीन महिला क्रिकेट टोलीको सुरुवात नेपालबाटै भएको हो। सङ्घको स्थापना भएता नेत्रविहीन क्रिकेटको पुरुषतर्फको विश्वकप, एसिया लगायतका अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले महत्त्वपूर्ण सफलता हात पार्दै आएको छ। सम्मानित हुने महिला खेलाडीमा भगवती भट्टराई B2 कप्तान, गीता पौडेल B2 उपकप्तान, प्रतिभा राई B1, रिता थापा B1, मुना अर्याल B1, माया लुङ्गेली B1, सुषमा तामाङ B1, मनकेशरी चौधरी B2, कान्ति योगी B2, सरिता घिमिरे B2, विनिता मगर सोमाई B2, दिल्ली सरा धमला B3, विनिता पुन B3, निशा चौधरी B3 र विमला राई B3 रहेका छन्। हस्त यति खबर सहित न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसरी युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।